Hi friends, welcome back to my YouTube channel. I am Manina Shukla and you're watching my codeworks. Guys, म अझ हजुरलाई एकदम इम्पोर्टेन्ट कुरा टपिक सिकाउन गइरहेको छु जुन लूप्स एन्ड कन्डिसनल स्टेटमेन्ट्स इन पाइथन. सो यो एकदमै इम्पोर्टेन्ट छ सिक्नको लागि. यदि हजुर बेसिक सिकिराख्नु छ भने फ्रम स्क्रैच सिकिराख्नु यो बिगिनरको लागि हैन. सो यो एकदमै इम्पोर्टेन्ट छ प्रोग्रामिङ कन्सेप्टहरुमा. जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुस् यो एकदमै इम्पोर्टेन्ट छ. यो हजुरले सिक्नै पर्छ अनि यदि हजुर यसमा मास्टरी गर्नुभयो भने जुनसुकै अलमोस्ट अल द प्रब्लम यु क्यान सल्भ युज पाइथन and any programming language, right? So we'll see all those things in today's session, so please watch till in so that you can learn it in very detailed and crisp manner and you will be expert in these things. I hope so, and I will make you expert in these things, right? Don't worry guys. Let me start with the first thing, loops and conditional, right? So loops, talking about the loop भन्नाले एउटा यस्तो भनौँ नि एउटा यस्तो मेथड नभनौँ, एउटा यस्तो प्रक्रिया हो जुन आफैमा चलेको हुन्छ. स्टेप भन्नाले त्यो आफैमा यस्तै घुमिरहेको हुन्छ भन्नाले त्यो त्यही कुराहरू जहिले पनि रिपिट गर्छ है. लूप भनेको त्यही हो. त्यो लूप हाम्रो कतिवटा यहाँ छैन अब. सो वी क्यान थिङ्क अबाउट हाउ मेनी लूप्स आर देयर, आई मिन हाउ मेनी टाइप्स आर देयर, राइट? सो लूपमा पनि टाइप हुन्छ हैन. जुनसुकै अब त्यस्तै कुन लूपहरू युज गरेर हामीले प्रोग्रामलाई रन गराउन सक्छौँ हैन. पाइथनमा दुईटा टाइपको लूप छ है. दुईटा हैन तीनटा भनौँ मैले. सो फर्स्ट इज व्हाइल लूप एन्ड सेकेन्ड इज फर लूप एन्ड थर्ड इज नेस्टेड लूप. सो अब यहाँ आउँछ एउटा कुरा के हो, यसमा डु व्हाइल लूप छैन भने हामीले युज गर्न सक्दैनौँ. यस वी क्यान युज इट, राइट? बट वी हेभ टु एड द कोड फर द्याट. सो हामीले कसरी युज गर्न सक्छौँ डु व्हाइल यदि युज गर्नु छ भने कुनै प्रोग्राममा डु व्हाइलको काम के हो? डु व्हाइलको काम के हो भने हामीले बिफोर चेकिङ एनी काइन्ड अफ कन्डिसन प्लिज डु द पर्टिकुलर टास्क, राइट? भन्नाले एउटा काम त हुन्छ जो चाहे मेथड भन्नाले त्यो कन्डिसन फेल होस् या नहोस्, तब त्यसको लागि हामीले डु व्हाइलमा जान्छौँ हैन. अनि व्हाइल लूपमा के हुन्छ, रिपिट गर्छ एउटा स्टेटमेन्ट और ग्रुप अफ सेट अफ स्टेटमेन्ट, राइट? तबसम्म जबसम्म कन्डिसन ट्रु हुन्छ. यदि त्यो कन्डिसन फल्स भयो भने बित्तिकै बाहिर भइहाल्छ, यो लूपदेखि बाहिर हुन्छ. त्यसमा पनि यस्तै फर लूपमा पनि छ. यसमा हामीले स्पेसिफाई गर्न सकिन्छ हैन. फर लूपमा कहाँदेखि कहाँसम्म हजुर प्रिन्ट गराउनुहुन्छ भन्नाले कहाँदेखि कहाँसम्म हजुर यो लूप रन गराउनुहुन्छ त्यो कुरा हामीले स्पेसिफाई गर्नुपर्छ फर लूपमा. अनि त्यही हो यसमा त्यही कन्डिसन हुन्छ नि. रेन्ज भनौँ, रेन्ज हुन्छ यसमा. अनि रेन्ज युज गरेर हामीले त्यो सेट अफ इन्स्ट्रक्सनलाई प्रिन्ट गराउँछौँ या एक्जिक्युट गराउँछौँ अगेन एन्ड अगेन, राइट? अनि नेस्टेड लूपमा के हुन्छ भने हामी एकभन्दा बढी लूप युज गर्न सक्छौँ. कुनै पार्टिकुलर चिज प्रिन्ट गराउनु छ भने, पार्टिकुलर काम गराउनु छ भने, जस्तै म्याट्रिक्स छ. म्याट्रिक्सलाई हामीले रो एन्ड कलम वाइज हेर्छौँ हैन. म्याट्रिक्समा कुन हुन्छ, रो एन्ड कलम हुन्छ. अब त्यसलाई एउटै लूप युज गरेर हामीले एक्सेस गर्न सक्दैनौँ. त्यही भएर हामीले दुईटा लूप चाहियो. सो नेस्टेड लूप चाहियो हैन. सो त्यस्तै अब हामीले यसको हरेक लूपको एउटा रियल लाइफ इक्जाम्पल भन्नाले कोड हेर्छौँ यसको बारेमा हैन. त्यसपछि आउँछ हाम्रो टकिङ अबाउट द स्टेटमेन्ट्स. सो आई विल कम ब्याक टु द स्टेटमेन्ट्स. सो लेट मी कम्प्लिट द लूप्स. सो फर्स्ट थिङ आई एम जस्ट गोइङ टु एक्सप्लेन अबाउट द व्हाइल लूप. व्हाइल लूपको बारेमा प्रिन्ट गर्दाखेरिमा यो मैले कमेन्ट गरिदिउँ व्हाइल लूप. सो व्हाइल लूप हैन, व्हाइल लूप के को लागि हो? हामीले यसमा मात्रै कन्डिसन एउटा मात्रै दिनु, यसमा रेन्ज भन्ने कुरा हुन्न यसमा हैन. तबसम्म प्रिन्ट गरेर जबसम्म कन्डिसन ट्रु हुन्छ त्यही हो. सो के भन्छ, व्हाइल गर हैन, व्हाइल ट्रु. म ट्रु भनिदिन्छु, सुरुमै ट्रु भनिदिन्छु. ट्रु हुन्छ यो इन्फाइनाइट लूप गरिरहेको छु म. इन्फाइनाइट लूप गरिरहेको छु म. व्हाइल ट्रु प्रिन्ट hello, or we can say while true print hello. Let me just create a infinite loop itself, hello, and let me print it. So यो प्रिन्ट भएकै हुन्छ, यो इन्फाइनाइट यो बन्दै हुन्न. यो लूप हामीले क्लोज गर्नै सक्दैनौँ हैन. अब तबसम्म प्रिन्ट गरेर जबसम्म हाम्रो मेमोरीको लिमिट भइहाल्छ, मेमोरी फुल भइहाल्छ यो सब लेखेर. सो आफै बन्द गरिदिन्छ. त्यसपछि हामीले के गर्न सक्छौँ, यसलाई फेरि रिफ्रेस गरेर हामीले, त्यही भएर हामीले जुन इन्फाइनाइट लूप हुन्छ त्यसलाई हामीले ह्यान्डल गर्नुपर्छ युजिङ ब्रेक स्टेटमेन्ट. अब के हुन्छ हैन, कुनै बेला यस्तो हुन्छ कि हाम्रो लूप एउटा
हाम्रो प्रोग्राम एउटा लुपमा घुसिहाल्छ भन्नाले इन्फाइनाइट लुपमा त्यो बाहिर आउनै सक्दैन। इन्फाइनाइट लुप भन्नाले के हो, अब यसपछिको जुन हुन्छ कोड त्यो कहिले पनि रन हुन्न। यसैमा यो जहिले पनि यसपछिको यो फङ्सन यो व्हाइल पछिको जुन हुन्छ कोडहरू नि त्यो कहिले पनि रन हुन्न, किनभने यो यसैमा फँसेको हुन्छ, त्यो अगेन त्यो एक्जिक्युट गर्छ। अब हामीले के गर्न सक्छौँ, अगेन त्यही कुरा म खोल्छु होइन, पाइथन ओके पाइथन छ। अब म व्हाइलको युज गर्छु होइन। व्हाइल युज गरेर म 1 देखि फर इक्जाम्पल होइन 1 देखि 100 सम्म मलाई प्रिन्ट गराउनु छ भने कुनै भन्नाले नम्बरै भनौँ, एउटा स्टेटमेन्टमै भनौँ होइन। फर इक्जाम्पल प्रिन्ट 1 to 100 विदाउट प्रिन्टिङ अगेन द स्टेटमेन्ट राइट, भन्नाले हामीले यसरी गरेर पनि प्रिन्ट गराउन सक्छौँ। तर त्यो के गुड थिङ हो, जस्तै प्रिन्ट 1 प्रिन्ट 2 यसरी गरेर हामीले 100वटा स्टेटमेन्ट लेखेर प्रिन्ट गराउन सक्छौँ 1 देखि 100 सम्म। तर यो के राम्रो कुरा हो होइन, हामीले त्यही कुराहरू रिपिट गरिरहेछौँ नि, त्यसैको लागि हाम्रो आयो यो लुपिङको बारेमा। किनभने हाम्रो लुप यहाँ जुन हुन्छ नि अब के गर्छौँ होइन, बरु यसलाई हामीले एउटा रेन्ज दिएर यहाँदेखि यहाँसम्म रेन्ज भनौँ, रेन्ज नदिएर पनि हामीले एउटा दिन सक्छौँ तबसम्म प्रिन्ट गर। जस्तै भन्नाले म यहाँ हजुरलाई i = 1 दिइहालेँ होइन। अब के गर्छु, प्रिन्ट गर, व्हाइल युज गर, व्हाइल i <= 100 तबसम्म यसलाई चलाऊ, यो लुपलाई चलाऊ जबसम्म यो i जुन हुन्छ, यो i भन्ने भेरिएबल हुन्छ त्यो 100 भन्दा कम छ। अब प्रिन्ट गर, त्यसलाई प्रिन्ट गरिरहेको छु म, i प्रिन्ट गर है। अनि त्यसपछि i लाई पनि प्लस गरिरहेको छु, किनभने नत्र भने त्यो जहिले पनि त्यही प्रिन्ट गर्छ हो, त्यही भएर i लाई प्लस गर्ने अब होइन, i लाई प्लस गर्ने अनि त्यसपछि छोडिदिने यस्तै। अब म यसलाई के गर्छु, रन गर्छु, हेरौँ कहाँसम्म जान्छ। यहाँ हेर्न सक्नुहुन्छ 1 देखि 100 सम्म मैले यो 3वटा लाइन लेखेर प्रिन्ट गराइसकेँ युजिङ व्हाइल लुप। हामीले यहाँ के गरिरहेछौँ, व्हाइल लुपको यही सिन्टेक्स हो जुन हामीले व्हाइल किवर्ड यहाँ लेख्छौँ। त्यसपछि हाम्रो आउँछ यहाँ कन्डिसन हुन्छ, चेक हुन्छ, अनि यो कन्डिसन सही हुने बित्तिकै हामीले नेक्स्ट यसको जुन हुन्छ यो भित्रको कोड जुन हुन्छ एक्जिक्युट हुन्छ। i = 1, i जुन 1 छ, 100 भन्दा त कमै हो, त्यही भएर यो भित्र आउँछ प्रिन्ट i। अब i लाई प्रिन्ट गरिदियो, अहिले i लाई प्रिन्ट गर्ने बित्तिकै i लाई प्रिन्ट गरिरहेको छ। अनि त्यसपछि म के गर्छु, i प्रिन्ट भएपछि यसलाई इन्क्रिमेन्ट हुन्छ नि। अब मलाई 1 देखि 100 सम्म त 1 2 3 4 इन्क्रिमेन्ट भइरहेको छ by 1 नि, त्यही भएर यहाँ by 1। अब म के गर्छु, i लाई by 2 ले प्रिन्ट गराउँछु, भन्नाले इन्क्रिमेन्ट गराउँछु। अब i लाई by 2 ले इन्क्रिमेन्ट गरायो भने यहाँ जहिले पनि अडै पाउँछौँ हामी, 1 3 5 7 9 यो हामीले जहिले पनि अडमै पाउँछौँ। i लाई +2 ले इन्क्रिमेन्ट गरिदियो, अलरेडी 1 छँदैछ, +2 गरिदियो बित्तिकै त्यो अड भइहाल्छ होइन। सो यो थियो व्हाइल लुपको कुरा गर्दाखेरि। यस्तै धेरै कुराहरू छ व्हाइल युज गरेर प्रिन्ट गराउन सक्छौँ। अनि त्यसपछि आयो अब फर लुप। फर लुपमा के हुन्छ, फर लुपको सिन्टेक्स भनिदिउँ हजुरलाई, फर भेरिएबल इन रेन्ज स्टार्ट इन्डेक्स कमा इन इन्डेक्स है। त्यसपछि हाम्रो कोड हो, यो फर लुपको सिन्टेक्स हो। फर लुपको सिन्टेक्समा के छ होइन, फर भन्ने वर्ड हुन्छ युज, अनि यहाँ जुन हुन्छ हामीले एउटा भेरिएबल युज गर्छौँ, जुनसुकै भेरिएबल हामीले यो आफ्नो युज अनुसार गर्न सक्छौँ। त्यसमा जुन करेन्ट हुन्छ भ्यालु त्यो स्टोर हुन्छ। अनि त्यसपछि इन, यसलाई भन्छ फर लगाऊ कहाँदेखि कहाँसम्म, रेन्ज भन्ने कुरा यहाँ छ। अब हामीले रेन्ज स्पेसिफाई गर्न सक्छौँ। जस्तै मैले भने नि 100 देखि 200 भित्र कतिवटा इभेन नम्बरहरू छन् त्यो पत्ता लगाऊ होइन। त्यसको लागि हामीले यसले कन्डिसन के भन्छ, कन्डिसनल स्टेटमेन्ट पनि युज गर्छौँ। अब सो म के गर्छु, अब यसैमा कन्डिसनल स्टेटमेन्टको पनि युज गरिदिन्छु अहिले, म त्यसको लागि पनि बताउँछु अब के हो त्यो कुरा होइन। अनि त्यसपछि यहाँ स्टार्ट इन्डेक्स कहाँदेखि युज गर्ने हो अनि कहाँसम्म युज गर्ने हो त्यो कुरा यसमा बताउँछु। जस्तै म भने नि 100 देखि 200 भित्रको कतिवटा 100 देखि 200 भित्र कतिवटा इभेन नम्बरहरू छन् होइन, त्यो कुरा पत्ता लगाउनको लागि हामीले यहाँ होइन रेन्ज दिन्छौँ, कहाँदेखि अनि कहाँसम्म। यो जहिले पनि जुन हुन्छ यो रेन्ज जुन हुन्छ, रेन्जमा जुन हुन्छ यो हाम्रो एक्सक्लुड हुन्छ, अनि स्टार्ट इन्डेक्स जुन हुन्छ त्यो इन्क्लुड हुन्छ। मैले त्यसमा स्लाइसिङको कुरा गर्दाखेरि यसमा अलरेडी भनिसकेँ। अब यसको युज गरौँ है, फर
नम्बर फर नम्बर इन रेन्ज अफ। अब के गर्छु म फर लुपको युज गरेर म कतिवटा इभेन नम्बरहरू छन् 100 देखि 200 भित्र हैन। सो 100 to 201, 100 देखि 200 भित्र कतिवटा इभेन नम्बरहरू छन् त्यो प्रिन्ट गराउनको लागि काउन्ट गरौँ है। त्यो काउन्ट गर्नको लागि मैले एउटा काउन्ट यहाँ भेरिएबल स्टोर गरेर त्यसलाई 0 भनिदिन्छु। अब त्यसपछि के गर्छौँ, इफ कन्डिसन युज गर्छौँ। कन्डिसनल स्टेटमेन्टमा म अहिले कुरा गर्छु हैन। सो इफ बरु अहिले नै भनिदिन्छु आई थिङ्क। सो टकिङ अबाउट द कन्डिसनल स्टेटमेन्ट। सो यो बेसिकल्ली हामीले एउटा कन्डिसन चेक गर्नु कि एउटा चेक गरा यो कन्डिसन सेटिस्फाई छ भने मात्र त्यो पछिको कुरा एक्जिक्युट गर, यदि छैन भने अर्को कुरा अर्को कन्डिसन चेक गर। जस्तै हुन्छ नि, इफ यु आर एलिजिबल, इफ योर एज इज ग्रेटर देन 18 यु आर एलिजिबल फर भोट, राइट। सो हामीले के गरेका छौँ, यदि हजुरको एज जुन छ, उमेर जुन छ, हजुरको उमेर 18 भन्दा बढी छ भने हजुर युवकमा आउनुहुन्छ हैन, या भन्दिम भोट गर्न एलिजिबल हुनुहुन्छ। यदि हजुर अब जस्तै हुन्छ नि, हामीले के भन्छ यो मार्क्स डिस्ट्रिब्युसनको लागि कुरा गर्दाखेरि, मार्क्स डिस्ट्रिब्युसन ग्रेडिङ गर्नको लागि हाम्रो हुन्छ नि, यदि हजुरको मार्क्स 0 देखि 60 को भित्र छ भने त्यो सेकेन्ड डिभिजन, 60 देखि 70 को छ भने फर्स्ट डिभिजन हैन, यस्तो कुराहरू। सो इफ योर मार्क्स और वी क्यान से होल पर्सेन्टेज कम्स अन्डर 60 to 70 इन बिट्विन देन यु आर फर्स्ट डिभिजन, यु आर पास विथ फर्स्ट डिभिजन। अनि त्यसपछि हजुरको यदि जुन पर्सेन्टेज छ त्यो 70 देखि 80 को बिचमा छ भने, या भन्दिम 70 देखि 90 को बिचमा छ भने, या 80 देखि 90 को बिचमा छ भने डिस्टिङसनले भन्न सक्छौँ हैन, डिस्टिङसन हैन। त्यसपछि टपर भन्ने कुरा यतै हामीले ग्रेड गर्न सक्छौँ हैन। त्यो के कुन मेथड हामीले कुन स्टेटमेन्ट युज गरेर, कन्डिसनल स्टेटमेन्ट युज गरेर हामीले पत्ता लगाइरहेछौँ। सो इफ एन्ड इफ एल्स हुन्छ हैन, अनि नेस्टेड इफ हुन्छ। यदि एउटा कन्डिसन ट्रु भयो भने अर्को कन्डिसन पनि चेक गर्न सक्छौँ। अनि त्यसपछि अब जस्तै हाम्रो जस्तै यहाँ इक्जाम्पल हुन सक्छ, हजुर स्टुडेन्ट हुनुहुन्छ कि नै, यदि स्टुडेन्ट हुन्छ भने कुन ब्रान्चको, अनि त्यसपछि कतिसम्म पढ्नु भएको छ हैन, अनि त्यसपछि उमेर कति छ, त्यस्तो इफ कन्डिसन हामीले नेस्टेड इफमा हाल्न सक्छौँ। त्यसपछि यदि सबै सेटिस्फाई भयो भने त्यही हिसाबले हाम्रो कोड प्रिन्ट यो जुन आउटपुट हुन्छ त्यही हिसाबले हामीले प्रिन्ट गराउन सक्छौँ। यहाँ त्यही कुरा भनेछ। सो आई थिङ्क यति मात्रैले क्लियर हुन्न, त्यसपछि म अहिले यसको लागि कोड पनि दिन्छु तब क्लियर मात्र हुन्छ हैन। सो लेट मी राइट द कोड फर दिस राइट। सो चेक गरा कि नम्बर इभेन छ। इभेन चेक गर्नको लागि हामीले के गर्न सक्छौँ, इफ कन्डिसनको कन्डिसनल स्टेटमेन्टको युज गर्न सक्छौँ। अब जब नम्बर जुन हुन्छ, यदि नम्बर जुन छ त्यो यदि इभेन छ भने त्यसको मोड्युलो बाई 2 गर्दाखेरि 0 आउँछ। सो नम्बर मोड्युलो बाई 2 इक्वल टु 0, then I can say it is even number. So count will be count even, I can say count even number. So count even number plus 1 गरिदेऊ। सो यो गर्दाखेरि हामीले के गरिरहेछौँ, चेक गरा नम्बर जुन छ यो 100 देखि 200 बिचको नम्बर जुन छ 200 लिएर त्यसमा इभेन नम्बरहरू कतिवटा छन् त्यो कुरा गरिरहेछौँ हामीले। अब प्रिन्ट गराउँछौँ हैन, प्रिन्ट गरा कतिवटा इभेन नम्बरहरू छन् 51 वटा, किनभने यो 200 लाई पनि लियो 100 लाई पनि लियो, अनि त्यसपछि सल्भ गर्दाखेरि यति आयो। अब यसलाई मैले यहाँ 200 हटाएर 209 लाई यसलाई एक्सक्लुड गरेर गर्छु भने 50 वटा आउँछ हो। अब यो थियो हाम्रो इफ कन्डिसन। अब यस्तै हामीले के गर्न सक्छौँ, कतिवटा भनौँ नि कतिवटा अड नम्बरहरू छन्। काउन्ट इभेन नम्बर त भइसक्यो, काउन्ट अड। अब हामीले इफ एल्स को यहाँ युज गर्छौँ। यदि त्यो इभेन छैन भने त्यो बेसिकली त्यो कन्फर्म त्यो स्योर हो अड हुन्छ हैन। एल्स युज गरेर त्यो स्टेटमेन्टमा हामीले एल्स युज गरेर पार्टमा यदि त्यो फर्स्ट कन्डिसन सेटिस्फाई भयो भने एल्समा जान्छ, त्यो अड नै हुन्छ। अनि अडको लागि हामीले प्लस युज गरेर गरिदिन्छौँ। अनि प्रिन्ट अब इभेन नम्बर, अनि त्यसपछि प्रिन्ट काउन्ट अड नम्बर है। के भयो, ओके यहाँ मैले स्पेसिफाई गरेन, यसलाई 0 एसाइन गरेन यसलाई हो। त्यसपछि आयो यहाँ हेर्नु 50 वटा इभेन नम्बर हुन्छ, 50 वटा अड नम्बर हुन्छ 100 देखि 200 को बिचमा हैन। यदि त्यसलाई 1000 भनिदिउँ कतिवटा हुन्छ हेरौँ, 400 हैन, 1 देखि 1000 सम्म
देखि 1000सम्म कतिवटा इभेन नम्बरहरू छन्, कतिवटा अड नम्बर छन्। 499 वटा इभेन नम्बरहरू छन् अनि 500 वटा अड नम्बर छन्। त्यस कुरामा यसले भनिरहेको छ हैन। सो यसरी हामीले इफ एल्सको कन्डिसन युज गरेर भन्न सक्छौँ। अब अरु कुराहरू छन् हैन, जस्तै अब भन्दिम यो थियो इफ एल्सको। अब नेस्टेड इफमा गर्दाखेरि के हुन्छ, नेस्टेड इफको कुरा गर्दाखेरि हामीले एक भन्दा बढी कन्डिसन चेक गर्नु छ भने एन्ड जस्तै के भन्न सक्छु हैन, जस्तै इफ योर रोल नम्बर, जस्तै रोल नम्बर छ भने रोल नम्बर इज 1050, रोल नम्बर छ 1050 हैन। चेक गरा यो जुन रोल नम्बर छ 1000 देखि 2000 को बीचमा छ कि नै। इफ रोल नम्बर ग्रेटर देन रोल नम्बर इज ग्रेटर देन 1000 एन्ड युज गरेर अपरेटर युज गरिरहेको छौँ। अब त्यसपछि हाम्रो के आयो, रोल नम्बर इज लेस देन अर इक्वल टु 2000। 1000 र 2000 को बीचमा छ कि नै त्यो कुरा हामीले यदि सही छ भने, यो हजुरको रोल नम्बर रेन्जमा बिलोङ गरिरहेको छ भने अब के गर्ने, चेक गरा हजुरको जुन रोल नम्बर छ त्यो इभेन छ कि नै। हामीले मोर देन वान के भन्छ नेस्टेड भन्नाले कन्डिसनल स्टेटमेन्ट चेक गरिरहेको छौँ हैन। कन्डिसनल स्टेटमेन्ट लेखिरहेको छौँ, नेस्टेड यसलाई नै भन्छ नेस्टेड हैन। इफ like I want to check it's even or odd, right? So if roll number, again roll number %2 equal to 0, then you are belongs to class A, else you are belongs to print and class B. So let me run it guys. So as you can see here guys, it's showing class A, right? So रोल नम्बर जुन छ हाम्रो यहाँ अनि त्यो यो रेन्ज भित्र पर्छ अनि एउटा कन्डिसन डिस्क्राइब गर्ने नेक्स्ट कन्डिसन जुन छ नेस्टेड त्यसमा पनि यसले चेक गरेको छ यो इभेन्ट छ कि नै। अब अनि त्यसपछि यो इभेन्ट छ भने क्लास ए, यदि छैन भने क्लास बी। यस्तै छ, यस्तै हामीले नेस्टेड कन्डिसनल स्टेटमेन्ट लेखेर हामीले चेक गर्न सक्छौँ। यो थियो यसको बारेमा। अनि अब डु व्हाइल प्रिन्ट गराउँछ भने कसरी डु व्हाइल युज हामीले कसरी गर्न सक्छौँ। यदि मानिलिउँ हाम्रो हुन्छ नि योर नम्बर भन्नाले पर्सेन्टेज PRCENTAG पर्सेन्टेज इक्वल टु 75 छ है, 75% लाउनु भएको छ हजुर इक्जाममा। त्यसपछि अब हामीले चेक गर्न सक्छौँ, ग्रेड गर्न सक्छौँ हजुर आफै। इफ पर्सेन्टेज इज लेस देन 60 और PER पर्सेन्टेज लेस देन 60, देन प्रिन्ट सेकेन्ड डिभिजन एलइफ। अब हामीले एलइफ को कुरा गर्छौँ। यदि फर्स्ट कन्डिसन सेटिस्फाई भयो भने अर्को कन्डिसन चेक गर। एलइफ पर्सेन्टेज इज ग्रेटर देन 60 एन्ड ग्रेटर देन इक्वल टु 60 भन्दा बढी या इक्वल टु छ, एन्ड पर्सेन्टेज इज लेस देन और इक्वल टु लेस देन 80 है। यदि यो छ भने प्रिन्ट फर्स्ट डिभिजन हैन। एल्स अब हामीले एल्स डाइरेक्टली लेख्न सक्छौँ, डिस्टिंक्सन, प्रिन्ट डिस्टिंक्सन विथ डिस्टिंक्सन हुन्छ हैन। अब के भयो भने हामीले यहाँ कन्डिसनलको स्टेटमेन्टको कुरा गरे हैन, इफ एलइफ एन्ड एल्स। सो यस्तै थियो कन्डिसनलको कुरा गर्दाखेरि यस्तै स्टेटमेन्ट हामीले लेख्न सक्छौँ। फरको कुरा गरियो हैन, फर बारेमा सिकियो, त्यसपछि व्हाइलको बारेमा सिकियो। अभी अहिले हामीले डु व्हाइलको यदि इम्प्लिमेन्ट गर्नु छ भने कसरी डु व्हाइल गर्न सकिन्छ हैन। सो फर एक्जाम्पल आई इक्वल टु 1 हैन। त्यसपछि व्हाइल ट्रु, डु व्हाइलको कुरा गर्दाखेरि फर एक्जाम्पल आई एम राइटिङ डु व्हाइल। हामीले डु व्हाइल त छैन तर हामीले त्यसको लागि कोड लेख्न सक्छौँ कसरी डु व्हाइल। डु व्हाइलमा के हुन्छ, पहिला प्रिन्ट गर स्टेटमेन्टहरू अनि त्यसपछि चेक गर स्टेटमेन्ट भन्नाले कन्डिसन। सो व्हाइल ट्रु प्रिन्ट आई
एन्ड आई इक्वल टू +1 आई इक्वल टू यसलाई एड गरिदियो या इन्क्रिमेन्ट गरिदियो। अनि त्यसपछि अब चेक गर इफ हामीले कन्डिसनको स्टेटमेन्ट गरिरहेको छौँ। इफ आई इज ग्रेटर देन 5 आई 5 भन्दा बढी भयो भने त्यसलाई तुरन्तै ब्रेक गरिदेऊ। ब्रेक स्टेटमेन्ट होइन, ब्रेक यो ब्रेक एन्ड कन्टिन्यूको कुरा गर्दछु। यदि आई जुन हुन्छ यो आई 5 भन्दा बढी भयो भने तुरन्तै ब्रेक गरिदिने यसलाई। सो यसलाई हामीले भन्छौँ कन्ट्रोल स्टेटमेन्ट्स होइन, कन्ट्रोल गर्ने लुपलाई कन्ट्रोल गर्ने स्टेटमेन्टहरू हुन्छन्, त्यो कुरा यसमा आउँछ। ब्रेक एन्ड कन्टिन्यू होइन, पास, यो सब हामीले कन्ट्रोल स्टेटमेन्टहरू छन्, त्यो कुरा हामीले गर्छौँ होइन नेक्स्ट अपकमिङ भिडियोजमा। सो ब्रेक गरिदेऊ। अब प्रिन्ट गर्दाखेरि के हुन्छ लेट मी सी। सो हाम्रो यहाँ 1 2 3 4 5 वटा होइन, 1 2 3 1 देखि 5 सम्म हामीले प्रिन्ट गरियो युजिङ डु व्हाइल। यो थियो डु व्हाइलको कुरा गर्दाखेरि। सो हामीले यहाँ स्टेटमेन्ट एक्जिक्युट गरिरहेको छौँ, त्यसपछि हामी यहाँ चेक गरिरहेको छौँ। सो द्याट्स वाट आई हेभ जस्ट shown to you guys. Thank you for watching this video. If you really like, please hit like button and please share to your friends also. And yeah, don't forget to subscribe my YouTube channel and click on the bell icon for more updates. We'll meet in next video, upcoming videos.